नमस्कार साथीहरु, तपाईले हेर्दै हुनुहुन्छ लर्न कोरियन युट्युब च्यानल। आज चाहिँ म हजुरहरुलाई यो कोरियन एक्जामको लागि एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला, पुरा हेर्दिनु होला भिडियो चाहिँ। अनि आज चाहिँ यो के को विषयमा कुरा गर्छौं भने हामी चाहिँ यो कोरियाको टेस्टको लागि चाहिँ आफैले पहिले घरमा बसेर चाहिँ टेस्ट गर्न मिल्छ, त्यसको लागि चाहिँ म एउटा भिडियो बनाउँदै छु। सो त्यसलाई चाहिँ आज कसरी अब त्यसको चाहिँ हामीले आईडी कसरी बनाउनु पर्छ हैन, एक्जाम कसरी दिन सकिन्छ, हामीले घर बसी टेस्ट कसरी दिन सकिन्छ हैन कोरियनको। उसमा चाहिँ लिसनिङहरु 20 हुन्छ, 20 नम्बरको लिसनिङ हुन्छ अनि 20 नम्बरको रिडिङहरु हुन्छ। सो आज चाहिँ म हजुरहरुलाई कसरी त्यो लिसनिङ र रिडिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ भन्न गइरहेको छु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दिनु होला। सो हजुरले चाहिँ पहिले चाहिँ सबभन्दा सुरुमा चाहिँ हजुर एउटा गुगल प्ले स्टोरबाट चाहिँ एउटा कुनै साइट डाउनलोड गर्नुस्। यदि हजुरकोमा त्यसको लागि चाहिँ हजुरले सिम्पली क्रोमलाई ओपन गर्नुस्। क्रोमलाई ओपन गरिसकेपछि एउटा लिंक हुन्छ, त्यो लिंक चाहिँ म हजुर हाम्रो युट्युब च्यानल कोरियन लर्न कोरियनको युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईले त्यहाँबाट डाइरेक्ट जान सक्नुहुन्छ यो साइटमा चाहिँ। सर यो साइटमा गइसकेपछि चाहिँ सबभन्दा सुरुमा चाहिँ हजुरले यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ साइन अप भन्नेमा चाहिँ यो माथिको यो यसमा चाहिँ हजुरले क्लिक गर्नुपर्ने हुन्छ, साइन अपमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक गरिसकेपछि एकछिन होल्ड गर्नु। अनि यहाँ चाहिँ हजुरको अब फुल नाम हाल्नुपर्ने हुन्छ। हजुरको नेम के हो अब त्यसमै राख्नुस्। म चाहिँ यसमा राखिदिन्छु एडम स्मिथ राखिदिएँ हैन। अनि यसमा चाहिँ अब हजुरको नम्बर कति हो हैन, आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। आफ्नो नम्बर यहाँ टाइप गर्नु। अनि यहाँ चाहिँ यसमा चाहिँ आफ्नो जिमेल हाल्नुपर्ने हुन्छ, मेरो आफ्नो जिमेल हाल्ने। अनि यो तल्लोमा चाहिँ आफ्नो नम्बर हाल्नु, आफ्नो जति नम्बर हो त्यो यसमा राख्नु। अनि हजुरले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ आफ्नो लागि। अलि बलियो खाले पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड राख्छु। पासवर्ड चाहिँ एकदम एउटै पासवर्ड हाल्नु होला। अनि सिम्पली साइन अप गरिदिनु। अनि एकछिन होल्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पहिलेदेखि नै भइसकेको छ। म नयाँ जिमेल आइडी ट्राई गर्छु। यो चाहिँ भएको छैन, यो नयाँ ट्राई गर्छु। अनि हामीले चाहिँ सबै यो फिल्डहरू चाहिँ सबै भर्नुपर्ने हुन्छ। म फेरि ट्राई गर्छु। पासपोर्ट चाहिँ 1 2 3 4 5 6 7 8 9 10। ल साथीहरु, यो चाहिँ एडम स्मिथको नाममा चाहिँ एउटा ई-लर्निङ वेबसाइट खुलिसकेको छ हाम्रो कोरियन टेस्टको लागि चाहिँ। यसमा चाहिँ हामीहरु के गरौँ भन्दा चाहिँ भिजिट साइटमा क्लिक गर्नु। सिम्पली भिजिट साइटमा क्लिक गरिसकेपछि चाहिँ एकछिन होल्ड गर्नुपर्ने हुन्छ। अनि यस्तो हजुरकोमा त्यस्तो इन्टरफेस देखाउँछ। अनि यो माथिको यो टेस्ट फ्री ट्रायललाई चाहिँ क्लिक गरिदिनु होला। अनि यहाँ चाहिँ अब हामीले युट्युबको एक्जाम दिँदैछौँ। अब हाम्रो नाम चाहिँ एडम स्मिथ छ हैन। हजुरको नाम के हो यहाँ चाहिँ देखाउँछ। अनि हामीले चाहिँ बर्थडे हाम्रो कहिले होइन, डेट अफ बर्थ कहिले त्यो चाहिँ आफू सेट गर्नुपर्ने हुन्छ हैन। म चाहिँ बर्थडे सेट गर्छु। ओके, मेरो चाहिँ बर्थडे चाहिँ अब एउटा रेन्डमली राखिदिनु। आफ्नो बर्थडे जहिले त्यही राखिदिनु। आफ्नो डेट अफ बर्थ कहिले राखिदिनु। अब यहाँ चाहिँ अब कुनमा हजुरले काम गर्ने हैन, मेटल सम्बन्धी हो कि रबर प्लास्टिक हो कि हैन, टेक्सटाइल सुइङ हो कि पल्प पेपर वुड हो कि फुड रिलेटेडमा चाहिँ म एक्चुअली क्लिक गर्छु हैन। अनि हामीले चाहिँ अब पहिला चाहिँ सिडब्ल्यू बेसिक युबिटी 1 दिन एक्जामहरुको टेस्टहरु हामीले पहिले हेर्नु हैन। अनि यसमा चाहिँ 20 वटा रिडिङ अनि 20 वटा चाहिँ लिसनिङको हुन्छ। अब हामीले चाहिँ यो सिम्पली यहाँ प्रिभ्यू भन्ने छ, यहाँ प्रिभ्यूलाई चाहिँ एकदम क्लिक गर्नुपर्ने हुन्छ। अनि यस्तो आउँछ हामीसँग इन्टरफेस। अब हाम्रो चाहिँ यहाँ स्टार्ट भइसकेको, टाइम स्टार्ट भइसकेको छ। हामीसँग 50 मिनेटको टाइम हुन्छ हैन। अब यहाँ के क्वेशन नम्बर 1 ले के भनेको छ भने ठाउँ खुरिमुल फोगो मात्नुन खसुल खोरु
बोलिसिप्सियो यहाँ छ यहाँ चाहिँ अब तलको चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भन्न खोजे हो अनि यहाँ लेखेको छ इखसुन मुवत इम्निका यो के हो भने यो चित्र चाहिँ के को चित्र हो भन्न खोजे हो अनि यो चाहिँ अब हेर्दा चाहिँ अंगुरको झुप्पा जस्तो लागिरहेको मलाई हुन पनि अंगुरको झुप्पा नै हो यो सो फोदो इम्निदा यो चाहिँ अब 2 हुन्छ यसलाई चाहिँ नेक्स्ट गर्नु अनि यसमा चाहिँ फोन गरिरहेको देखाएको छ हैन अनि हजुरले अब एन्सरहरु यता साइडमा देखाएको हुन्छ अनि सिम्पली सबमिट गर्दिनु हैन अनि यस्तै गर्दै 20 वटा जति अब हामीले त्यो चाहिँ नर्मली म र्यान्डमली हाल्छु हैन 20 वटा गरिसकेपछि चाहिँ हैन 20 वटा गरिसकेपछि हजुरहरुले चाहिँ के हुन्छ भन्दा चाहिँ रिडिङको यो 20 वटा गरिसकेपछि रिडिङहरु लिसनिङको आउँछ रिडिङको भइसकेपछि लिसनिङको आउँछ हामीले चेक गरेर हेर्दै जाउँ के 15 भयो 16 17 18 19 20 अब चाहिँ हाम्रो रिडिङ आउँछ यसमा चाहिँ अब रिडिङमा चाहिँ के भन्यो हैन त्यसैले अब हजुरले एक्जाम दिनुपर्ने हुन्छ हैन अब यति गरिसकेपछि हजुरको चाहिँ अब बिचमै अब कति आफ्नो कति मिल्यो रिडिङमा कति मिल्यो अथवा लिसनिङमा कति मिल्यो भने टोटल क्वेशन 40 भन्ने छ नि यो तल यसमा चाहिँ अहिले क्लिक गरिदिनु ल अनि हजुरले चाहिँ सबमिट एन्सर गरिदिनु ल त्यो साइडमा भएको सबमिट एन्सरले सबमिट एन्सर गरिदिनु है त सबमिट एन्सर गरिसकेपछि